यो क्वेशन कार्डिनलिटी अफ सेटबाट लिएको हो। यो क्वेशन क्लास 8 एज वेल एज 9 को लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँ क्वेशन हेर्न सकिन्छ, P and Q are the two subsets of universal set U and U is equal to 40 and P is equal to 24 and Q is equal to 20 and P intersection Q is equal to 5. Illustrate in a Venn diagram and find A union B find out गर्ने, P minus Q find out गर्ने र Q minus P find out गर्नुपर्ने। So let's take a start solution. First of all यहाँनिर हामी लेख्छौं NU is equal to कति छ 40, so 40 we have to write down। NP is equal to कति छ 24, so 24 we have to write down। त्यसपछि NQ is equal to कति छ 20, so write down 20। त्यसपछि P intersection Q is equal to 5, so 5 लेख्छौं। सुरुमा के भनेको छ भने फर्स्टमा हामी डायग्राम बनाउनु पर्छ, इलुस्ट्रेट इन अ डायग्राम। अब यहाँनिर डायग्राम बनाइदिने, जे जे इन्फर्मेसनहरु दिएको छ त्यो डायग्राममा राख्नुपर्छ, पछि निकालेको इन्फर्मेसनहरु राख्नु पर्दैन। जस्तै यो दुईटा सेट छ, यहाँनिर सबसेटहरु छ P र Q, so we have to write here P, here we have to write down Q। intersection भनेको कमन बीचमा लेख्नुपर्छ 5। अब NP कति छ 24, so 24 मा 5 सबट्र्याक्ट गर्ने अनि यहाँनिर राख्ने। यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ 19 हुन्छ। त्यसपछि फेरि NQ कति छ 20, so 20 मा के गर्ने, यो बीचमा जुन 5 छ 5 लाई सबट्र्याक्ट गर्ने। 20 भनेको यो होल 20 छ, तर यहाँ यो चाहिँ इंटरसेक्शन 5 अलरेडी छ भने यो 5 लाई सबट्र्याक्ट गर्नुपर्छ अनि जुन यो पार्ट आयो यसलाई हामी ओन्ली Q भन्छौं। यो कति आएको छ 15। ओके, जे जे इन्फर्मेसन दिएको छ हामीले यहाँ पुट गरिसक्यौं। ओके, आफ्टर दैट व्हाट वी हैव टु फाइन्ड आउट P युनियन Q। नाउ नेक्स्ट मा हामी के फाइन्ड आउट गर्नुपर्ने P युनियन Q। सो नम्बर A वी हैव टु फाइन्ड आउट NP युनियन Q। यसको फर्मुला के हुन्छ NP प्लस NQ minus NP intersection Q। ओके, NP कति छ 24 प्लस NQ is equal to कति छ 20 minus intersection कति छ 5। now just calculate this one। यो दुईटा एड गर्दा के हुन्छ 44 minus 5। when you subtract we get here 39। नेक्स्ट मा के फाइन्ड आउट गर्नुपर्ने B मा P minus Q भनेको ओन्ली P हुन्छ। B मा P minus Q भन्नु भनेको ओन्ली P हो। यसको ओन्ली P को फर्मुला NP minus NP intersection Q। यसको फर्मुला यो छ ओन्ली P भन्नु, ओन्ली P भनेको यसरी लेख्न सकिन्छ ओन्ली P र P intersection P minus Q भन्ने एउटै हो। सो यसको फर्मुला NP is equal to कति छ 24, so we have to write here 24 minus P intersection Q भनेको कति छ 5, so we have to write down 5 and when you subtract we get here 19। okay, now next हामीलाई Q minus P फाइन्ड आउट गर्नुपर्ने। सो C मा हामी Q minus P फाइन्ड आउट गर्छौं। Q minus P भनेको ओन्ली Q छ। ओन्ली Q को फर्मुला के हुन्छ NQ minus NP intersection Q। सो NQ is equal to कति छ NQ भनेको 20 छ। so we have to write here 20 minus 20 छ। okay, 20 minus P intersection Q कति दिएको छ 5, so we have to write here 5 and when you subtract we get here 15। so E and F are the two subsets of universal set U। NU दिएको छ, NE दिएको छ, NF दिएको छ र intersection दिएको छ। first of all we have to illustrate in a Venn diagram and then we have to find out these values। so let's take a start here NU is equal to 25, NE is equal to 10, NF is equal to कति छ 15 cardinal number of F and E intersection F is equal to 5। so NU is equal to 25, cardinal number of E is equal to 10, cardinal number of F is equal to 15 and cardinal number of E intersection F is equal to 5। first of all illustrate information in a Venn diagram। जे जे इन्फर्मेसनहरु दिएको छ त्यसलाई केमा गर्ने Venn diagram मा illustrate गर्ने हो। so first of all we have to draw the Venn diagram। दुईटा सबसेटहरु छ यहाँनिर E र F। so दुईटा यहाँनिर सबसेट बनाउने, यो E को लागि र यो F को लागि। here we have to write down E, here we have to write down F। बिचको भनेको इंटरसेक्शन कमन कति छ 5, so we have to write here 5। त्यसपछि NE भनेको 10 छ, E भनेको यो होल भनेको कति छ 10, so
10 माइनस यो इन्टरसेक्सन भनेको 5 यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ 5 अब एनएफ कति छ 15 भनेको यो होल 15 भनेको छ त्यही भएर 15 अनि बिचमा 5 आयो यो होल 15 दिएको छ तर यो पार्ट चाहिँ 5 आयो सो 15 माइनस 5 इज इक्वल टु 10 भनेको के हो ओन्ली एफ यो चाहिँ एफ मात्र हो यो चाहिँ ई मात्र हो यो चाहिँ दुईटै हो ओके यदि चाहिँ इन्फर्मेसन भेन डायग्राममा सो गर्नुपर्छ आफ्टर द्याट वाट वी हेभ टु फाइन्ड आउट एन्ड E union F. Now हामीले के फाइन्ड आउट गर्नुपर्ने E union F cardinal number of E union F. So we have to find out n E union F. Just we have to use formula. इसको formula के हुन्छ n E plus n F minus n E intersection F. n E cardinal number of E is equal to कति छ 10. So 10 we have to write. Cardinal number of F कति छ 15. So 15 write down minus cardinal number of E intersection F. Common कति छ 5. So 5 write down. Now just calculate. यो दुईटा add गर्ने 25 minus 5 20. So we have to write here 20. So E union F कति आएको छ 20. अब लास्ट यहाँ नेक्स्टमा क्वेसन के छ युनियन F को कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने हो एन्ड E union F को कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने यसको फर्मुला के हुन्छ NU minus N E union F. फर्मुला आउँदैन भने फर्मुलाको प्लेलिस्टमा जाने टोटल कम्प्लिट फर्मुला मैले सेटको अपलोड गरेको छु त्यो हेर्नुस् होला त्यसपछि युनियनको कम्प्लिमेन्ट फाइन्ड आउट गर्न यो फर्मुला NU कति छ 25 सो वी हेभ टु राइट हियर 25 माइनस E union F कति छ 20 सो वी हेभ टु राइट हियर 20 यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ 5 यो के को भ्यालु भयो कार्डिनल नम्बर अफ E union F कम्प्लिमेन्ट त्यसपछि हामीलाई के फाइन्ड आउट गर्नुपर्ने E minus F देन वी हेभ टु राइट डाउन E minus F भनेको ओन्ली E हुन्छ यसको फर्मुला के हो NE minus N E intersection F NE को भ्यालु कति छ 10 माइनस इन्टरसेक्सन पनि दिएको छ यहाँनिर 5 सो वी हेभ टु राइट डाउन हियर 5 यो दुईटा सबट्र्याक्ट गर्ने 5 यो भनेको ओन्ली E माइनस F भनेको ओन्ली E हो त्यसपछि सिमिलरली के भनेको छ यहाँनिर F माइनस E फाइन्ड आउट गर्नुपर्ने सो N F माइनस E यो F माइनस E भनेको ओन्ली F हो यसको फर्मुला के हुन्छ NF माइनस N E intersection F NF is equal to कति छ NF is equal to 15 so we have to write 15 minus E intersection F कति छ 5 so we have to write down 5 is equal to 10 so only F कति आएको छ 10 F minus E भनेको only F हो which is equal to 10 hope you understand this video taken from class 9 cardinality of set यो चाहिँ क्लास 8 को लागि पनि इम्पोर्टेन्ट छ यहाँ क्वेशन हेर्न सकिन्छ if NA is equal to 20 and B is equal to 30 and A union B is equal to 40 it means cardinal number of A union B is equal to 40 find the value of cardinal number of A intersection B र find the value of cardinal number of A only A र show in a diagram so let's take a start here cardinal number of A कति दिएको छ यहाँनिर NA is equal to 20 similarly cardinal number of B NB is equal to 30 next A union B cardinal number of A union B is equal to 40 यति इन्फर्मेसनहरु दिएको छ हामीलाई फर्स्टमा के फाइन्ड आउट गर्नुपर्ने A intersection B so let's find out intersection A intersection B यसको फर्मुला के हुन्छ NA plus NB minus N A union B. So NA is equal to 20 plus NB is equal to 30 minus A union B is equal to 40. यो दुईटा एड गर्ने 30 plus 20 50 minus 40 10. So A intersection B कति आयो 10 आयो. नेक्स्ट मा क्वेशनले के भनेको छ only A फाइन्ड आउट गर्न. So next we have to find out only A. So N only A is equal to what is the formula? NA minus N A intersection B NA is equal to कति छ what is the value of NA cardinal number of A 20 minus cardinal number of A intersection B कति आएको छ यहाँनिर 10 so 10 we have to write is equal to when you subtract we get 10 नेक्स्ट मा के भनेको छ show in a diagram हामीलाई डायग्राममा शो गर्नुपर्ने in a diagram now look at here how to show in a diagram so दुईटा सबसेटहरु छ A र B so just we have to draw A and B here here is A and here is B यो डायग्राम तल बनाउँदा पनि हुन्छ है तल बनाउँदा पनि हुन्छ यहाँ A लेख्ने यहाँ B लेख्ने अनि यहाँनिर युनियन लेख्ने हो ओके अप टु हियर आफ्टर दैट यू कैन सी हियर इंटरसेक्शन भनेको कमन कति आएको छ 10 सो वी हैव टु राइट हियर 10 नाउ
दिस पार्ट इज नोन एज ओन्ली ए कति छ 20 सो 20 मा यो 10 सब्ट्र्याक्ट गरिदिने 20 भनेको होल 20 छ यहाँ 10 अलरेडी छ सो 10 सब्ट्र्याक्ट गरिदिने रिमेनिङ के हुन्छ 10 अब बी कति छ 30 मा यो 10 सब्ट्र्याक्ट गरिदिने सो वी हैव टु राइट हियर 30 माइनस 10 इज इक्वल टु ओन्ली बी कति आयो 20 आयो ओके अप टु हियर दिस होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन यहाँ क्वेशन हेर्न सकिन्छ इफ एनए इज इक्वल टु 9 एनबी इज इक्वल टु 13 एन्ड एन A union B कार्डिनल नंबर दिएको छ यहाँनिर 17 वी हैव टु फाइन्ड आउट A इंटरसेक्शन B फर्स्ट A इंटरसेक्शन B फाइन्ड आउट गर्ने ओन्ली A फाइन्ड आउट गर्ने र डायग्राममा सो गर्ने सो लेट्स टेक अ स्टार्ट हियर यहाँनिर फर्स्टमा कार्डिनल नंबर अफ A इज इक्वल टु कति छ 9 कार्डिनल नंबर अफ B एन्ड B इज इक्वल टु कति दिएको छ 13 एन्ड A युनियन B इज इक्वल टु 17 आफ्टर दैट नंबर 1 में के फाइन्ड आउट गर्नुपर्ने इंटरसेक्शन फाइन्ड आउट गर्नुपर्ने जस्ट वी हैव टू यूज द फर्मुला अफ इंटरसेक्शन एन्ड A इंटरसेक्शन B इंटरसेक्शन को फर्मुला के हुन्छ एन A प्लस एन B माइनस एन A union B एन A what is the value of cardinal number of A 9 so we have to write 9 plus cardinal number of B कति छ 13 so we have to write 13 minus A union B कति छ 17 so we have to write down 17 अब यो दुईटा एड गर्ने एड गर्दा कति आउँछ यो 22 and then we have to subtract 17 so here 22 minus 17 which is equal to 5 त्यसपछि के फाइन्ड आउट गर्नु भनेको छ only B so n only B is equal to only B को फर्मुला के हुन्छ nb minus n A intersection B nb is equal to कति छ 13 so we have to write here 13 minus A intersection B कति आएको छ 5 just subtract this one we get here we get 8 so 8 we have to write now next we have to draw in a diagram so let's draw the diagram here दुईटा सबसेटहरु छ here A and this one B here we have to write A here we have to write B here we have to write on union intersection कति intersection छ 5 so we have to write here 5 अब n A is equal to n is equal to कति छ 9 so we have to write here 9 minus 5 यो जुन पार्ट छ यो सबट्र्याक्ट गर्ने हो 9 भनेको यो होल 9 हो तर intersection 5 छ यो हटाउनु पर्छ यो भनेको only A 4 भनेको only A भयो only B B is equal to कति छ यहाँनिर 13 so 13 मा 5 सबट्र्याक्ट गर्ने only B कति आयो 9 so this one is a diagram hope you understand this question taken from class 9 and this question is important for class 8 too thanks for watching till last keep supporting and keep sharing with your friends